चलचित्र क्षेत्रमा वर्षमा केही युवा युवती भाग्य चम्काउने सपना बोकेर आउने गर्छन्। तर कमै मात्रको भाग्य चम्कन्छ। भाग्य चम्कनु मात्र ठुलो कुरा होइन, चलचित्र क्षेत्रमा लामो रेसको घोडा बन्नु र बन्ने सम्भावना देखाउनु ठुलो कुरा हो। चलचित्र ड्रिम्सबाट नायिका साम्राज्ञ राज्यलक्ष्मी शाहले सम्भावना देखाएकी थिइन्। अहिले उनी चलचित्र क्षेत्रमा स्टार बन्ने दौडमा छिन्। साम्राज्ञीको डिमान्ड पहिलो चलचित्र रिलिज भएपछि वात्तै भयो। उनी चलचित्र क्षेत्रकी नयाँ स्टारको रूपमा उदाइसकेकी छिन्। यसपछि पनि केही नायिकाहरू चलचित्र क्षेत्रमा आए, तर कतिले चलचित्र चलुन्जेल चर्चा पाए त कतिले जसोतसो आफूलाई अगाडि बढाइरहेका छन्। साम्राज्ञीपछि अर्की नायिकाको नेपाली चलचित्र क्षेत्रमा उदय भएको छ, जसले अब आफूलाई दरिलो रूपमा चलचित्र क्षेत्रमा अगाडि लैजान सक्छिन्। शुक्रबारबाट रिलिज भएको चलचित्र लिलीबिलीबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका जसिता गुरुङले त्यस्तो बलियो सम्भावना बनाएकी छिन्, जसले अबको चलचित्र क्षेत्रमा आफूलाई दरिलो रूपमा उभ्याउन सक्छिन्। उनले चलचित्रमा गरेको कामको प्रशंसा गर्न कन्जुसाई गर्नुहुँदैन, यसकारण उनले चलचित्रलाई नै बोकेकी छिन्। नायक प्रदीप खड्का जस्ता स्टार भएको चलचित्रमा पनि जसिता जुन तरिकाले हावी छिन्, त्यसले उनको कामको तारिफ गर्न सकिन्छ। जसिताको अभिनय, सुन्दरता, लुक्स, बोल्डनेस, हरेक कुराको प्रशंसा गर्न सकिन्छ। साम्राज्ञीपछि नेपाली चलचित्र क्षेत्रले जसितालाई अर्को बुलन्द नायिकाको रूपमा पाएको छ। अब जसिताले पनि चलचित्रको छनौटमा ध्यान दिने हो भने उनी हाई डिमान्डेड नायिकाको रूपमा पर्ने पक्का छ।